संस्कार बिग्रिएका नबनेका अथवा अभावका मात्रै होइन, सुध्रिएका बनेका अनि उपलब्धिका पनि न्यूज। सकारात्मक परिवर्तनका लागि सकारात्मक न्यूज कार्यक्रम गुड न्यूजमा स्वागत छ, म सुषमा श्रेष्ठ। नकारात्मक समाचारहरूको भीड़बाट हामी सकारात्मक समाचार प्रस्तुत गर्नेछौ। समग्रमा असहमति बीचको सहमति, असफलता बीचको सफलता अनि समाजमा सकारात्मक महत्व राख्ने समाचारहरूको विशेष प्रस्तुति हो कार्यक्रम गुड न्यूज। नेपाल कृषि प्रधान देश भएकोले नेपालमा कृषि उत्पादनमा कमी आयो भने त्यसले समग्र मुलुकमा खाद्य संकट ल्याउन सक्छ। त्यसमा पनि धान खेती मुख्य बालीको रूपमा लिइन्छ। तराईका क्षेत्रमा भने धानले समग्र मुलुकको खाद्य अवस्थालाई थेग्ने गरेको छ। तर यस वर्ष केही पहाड़ी जिल्लाहरूमा भने धान उत्पादन बढ़ेको छ। मौसमले साथ दिँदा यस वर्ष लमजुङमा धान उत्पादनमा वृद्धि भएको छ, जसले गर्दा किसानहरू निकै खुशी भएका छन्। कृषिमै भर पर्नुपर्ने किसानहरूको लागि धान उत्पादन बढ्नु सबैको लागि गुड न्यूज हो। नेपाल कृषि प्रधान देश हो, त्यसैले अधिकांश नेपालीहरू कृषि पेसामा आबद्ध छन्। कसैले आफ्नो लागि मात्रै अन्नबाली लगाउने गर्छन् भने कतिपयले व्यवसायको रूपमा नै यसको खेती गर्ने गर्छन्। यसमा पनि धान खेती महत्वपूर्ण खेतीको रूपमा लिइन्छ। नेपालको तराईमा हुने धान खेतीबाट उत्पादित चामल नै देशको विभिन्न स्थानमा पुग्ने गर्छन्। यदि मौसम वा अन्य कुनै कारणले धान खेतीमा कमी आयो भने समग्र नेपालमा खाद्यान्न समस्या पर्ने गर्छ। तर यस वर्ष लमजुङमा भने धान उत्पादनमा वृद्धि भएको छ, जुन सबैको लागि गुड न्यूज अर्थात शुभ समाचार हो। मङ्सिर महिना शुरू भएसँगै धान थन्क्याउन व्यस्त भएका किसानहरू धान उत्पादन बढेकोमा निकै खुसी छन्। पहाड़ी क्षेत्रमा सामान्यतया मङ्सिर महिनामा धान थन्क्याउने गरिए पनि यस वर्ष छिट्टै मनसुन शुरू भएको र विभिन्न उन्नत प्रजातिका जातका धान खेती गरिएकोले कार्तिकमै धान पाकेको हो। सिम्चाई कुलो भएको र समतल भूभागमा लगाइएका धान यति बेला पाकिसकेका छन्। यस वर्ष मनसुन र मौसमले साथ दिएका कारण लमजुङमा धान उत्पादन पनि बढेको हो। जिल्ला कृषि विकास कार्यालय लमजुङका वरिष्ठ कृषि विकास अधिकृत किशोर प्रसाद पन्तले गत वर्षको तुलनामा यस वर्ष 15.2% धान उत्पादनमा वृद्धि भएको जानकारी दिनुभयो। लमजुङमा यस वर्ष चाहिँ धानको चाहिँ उत्पादन चाहिँ उत्साहजनक रहेको छ। अब विगत वर्षभन्दा करिब करिब हामीले 15% चाहिँ बढी चाहिँ उत्पादन हुने अनुमान गरिएको छ। र हामीले हालसालै जिल्लाको विभिन्न क्षेत्रमा हाम्रै प्राविधिकहरू चाहिँ खटाएर चाहिँ क्रप बाली कटानीको चाहिँ लिएको थिए, बाली कटानी लिएका थियौँ, जसमा चाहिँ हामीले 15.2% चाहिँ उत्पादन बढी भएको थियो अनुमान गरेको छ। अझै पनि कुनै प्राकृतिक प्रकोपले धान थन्क्याउन नपाउने हो कि भन्ने चिन्ता भने उत्तिकै छ किसानहरूमा। समयमा बिउ बिजन र मल नपाइने, सिंचाई पर्याप्तता नहुनु र प्राकृतिक प्रकोपको समस्या पनि उत्तिकै छ। सरकारले कृषि क्षेत्रलाई प्राथमिकतामा पार्नुपर्ने कृषकहरूको भनाइ छ। नेपाल सरकारले त्यसो सहयोग बिउ उन्नत जाति बिउहरू दियो, सिंचाई सुविधा पुऱ्यायो भने मल चाहिँ उपलब्ध छ, मल उपलब्ध गरेर पर्यो। अरू जो खेतीको एक्चुअल हेरेको बिमो पनि हुनु पर्ने, बिमो भएन त किसान मर्छ नि, भव्य त होला, प्राकृतिक प्रकोप पर्ला, अनि त्यो खेती आएन त बाँच्ने कहाँ भयो? तपाईँहरू त सर्भिस पेसाहरू हुनुहुन्छ, तल पाउनुहुन्छ, हामी त बाँच्दैन, अन्त बाँच्ने कहाँ हो त? त्यसो त कृषि विकास कार्यालय लमजुङका वरिष्ठ कृषि विकास अधिकृत किशोर प्रसाद पन्त भने नेपालमा पशुहरूको लागि बीमाको व्यवस्था भए पनि खाद्यान्न तथा बाली नालीमा त्यस्तो व्यवस्था नभएको स्वीकार गर्छन्। कृषि व्यवसायलाई फस्टाउने हो भने कृषि बिमा गर्न चाहिँ अनिवार्य छ, त्यसले गर्दा जोखिम कम हुन्छ र किसानहरू चाहिँ यस व्यवसायप्रति आकर्षण हुन्छ। तर बिमाको चाहिँ सन्दर्भमा कुराहरू गर्दाखेरि सीमित मात्रामा पशुपालनमा चाहिँ बिमाको सुरुवात भएको छ। र गत वर्षबाट अनि कृषि विकास ब्याङ्कले प्लास्टिक टनेलमा चाहिँ गोलेबाडा खेती गर्ने किसानहरूको लागि बिमाको चाहिँ कार्यक्रम लिएका छ, लिएर आएको छ। त्योभन्दा बाहेक निजीगत रूपमा खाद्यान्न बालीको बिमाहरू, अरू अन्य अरू तेल बाली, अरू दलहन बालीहरूको चाहिँ बिमाको चाहिँ स्किममा हात लिएको छैन। 2068 जनगणना अनुसार लमजुङमा 169,104 जना मानिस बसोबास गर्ने थोरैले मात्रै धान खेती गर्दै आएका छन्।
प्रमुख खाद्य बालीको रूपमा रहेको धान खेती 15,553 हेक्टर मात्रै गरिन्छ। लमजुङमा 90,929 मेट्रिक टन खाद्य बाली उत्पादन हुन्छ। यहाँको जनसंख्यालाई आंकलन गर्ने हो भने 33,996 मेट्रिक टन मात्रै आवश्यक पर्छ र 12,800 मेट्रिक टन खाद्यान्न बचत हुन्छ। तर पनि लमजुङमा वर्षेनी बाहिरी जिल्लाबाट खाद्यान्न ल्याउने गरिन्छ। जे होस्, नेपालको प्रमुख खाद्यान्न मध्येको प्रमुख धान उत्पादन बढ्नु सबैको लागि सकारात्मक हो। लमजुङमा बढेको धान उत्पादनले समग्र नेपालको खाद्य संकटमा टेवा पुग्न सक्छ। त्यसैले यो सबैको लागि गुड न्यूज अर्थात शुभ समाचार हो। अन्य स्थानमा पनि यस्तै उत्पादन बढे अरू पनि गुड न्यूज आउने थिए। गुड न्यूजका लागि सृजना घिमिरे लमजुङ। पक्कै पनि कृषि क्षेत्रको विकासको लागि सरकारले कुनै योजना ल्याउन सकेको छैन। हरेक वर्ष बाढ़ी पहिरो लगायतका प्राकृतिक विपत्तिले नेपालको धान खेती प्रभावित भइरहेको अवस्थामा लमजुङमा भने धान उत्पादनमा वृद्धि भएको छ। समयमा मल तथा बिउबीजन नपाउने समस्या सरकारले समाधान गर्नुपर्छ। हामीसँग अरू पनि गुड न्यूजहरू छन्। ब्रेकपछि आउँछौं। ब्रेकपछि पुनः स्वागत छ। तपाई गुड न्यूजमा हुनुहुन्छ। चिडियाघरमा रहेका विभिन्न जनावर पशुपंक्षी हेर्न दर्शकहरू ललितपुरको जावलाखेलमा रहेको चिडियाघरसम्म आउने गर्दछन्। टाढाका जिल्लाबाट आएर भए पनि मान्छेहरू केही बेर आनन्द लिन चाहन्छन्। तर पूर्वेलीहरूलाई भने अब चिडियाघर हेर्नको लागि ललितपुरको जावलाखेलमा आउन नपर्ने भएको छ। धरान 19 हरियाली सामुदायिक वन उपभोक्ता समूहले स्थापना गरेको मिनी चिडियाघरले केही हदसम्म सहज बनाएको छ। सरकारले गर्नुपर्ने काम स्थानीय वन उपभोक्ता वन समूहले गर्नु सबैको लागि गुड न्यूज हो। मान्छेले तस्विर र टेलिभिजनमा मात्र देखेको वस्तुहरू आफ्नै आँखाले हेर्न चाहन्छ, तर चिडियाघरमा नपुगी त्यो इच्छा पूरा नहुन पनि सक्छ। नेपालको सवालमा ललितपुरमा रहेको पहिलो र पुरानो चिडियाघर पुग्नेहरू संख्या थुप्रै छ। चिडियाघरमा रहेका विभिन्न जनावर तथा पशु पक्षीलाई प्रत्यक्ष हेर्न टाढाबाट पनि मान्छेहरू चिडियाघरसम्म आउने गरेका छन्। तर पूर्वाञ्चलका मान्छेहरू भने अब चिडियाघरको अवलोकन गर्न ललितपुर आउनुपर्ने बाध्यता तोडिएको छ। पूर्वाञ्चलमा राम्रो चिडियाघर नभएको अवस्थामा धरान 19 हरियाली सामुदायिक वन उपभोक्ता समूहले पूर्वाञ्चलवासीका लागि मिनी चिडियाघरको रूपमा विकसित गर्दै लगेको छ। धरान 19 स्थानीय वासीको सक्रियतामा 2059 सालमा स्थापित हरियाली सामुदायिक वन उपभोक्ता समूहले 2062 सालदेखि पूर्वाञ्चललाई लक्षित गरी मिनी चिडियाघरको स्थापना गर्ने उद्देश्यले दुईवटा हरिणबाट सुरु गरेको थियो। अहिले चिडियाघरमा जंगलमा पाइने चित्तल, दुम्सी, खरायो, वन बिरालो, कछुवा, धनेश, हरिण, बाँदर, मुसा, दुम्सी लगायतका दुई दर्जन जातका चराचुरुङ्गी र जनावरहरू हेर्न पाइन्छ। यही चिडियाघरको कारण वन समेत एउटा पर्यटकीय स्थल बनिरहेको छ। एउटा सानो चिडिया खानाको रूपमा अथवा मिनी जूको रूपमा हामीले विकास गर्ने लक्ष्य राखेका छौँ, उद्देश्य राखेका छौँ। र किनभने पूर्वाञ्चलमा मिनी जूको अलिकति नभएको र प्लस यहाँको भाइ बहिनी नानीहरूले पनि मिनी जूबाट वन्यजन्तुबाट केही शिक्षा लियोस् भन्ने हिसाबले प्रत्यक्ष रूपमै टिभीमा हेर्नुभन्दा पनि प्रत्यक्ष रूपमा आएर हेरोस् भनेर हामीले यहाँनिर वन्यजन्तुहरूलाई चराचुरुङ्गीहरूलाई राख्दै विकास गर्ने लक्ष्य राखेका छौँ। र यसको साथसाथै भाइ बहिनीहरूले शिक्षा आर्जन पनि एउटा होस् भन्ने हेतुले र आन्तरिक पर्यटनलाई पनि टेवा पुर्याउने भएको हुनाले यसलाई आन्तरिक पर्यटनलाई पनि भित्र्याउन र पर्यावरणको र जैविक विविधताको संरक्षणको लागि पनि हामीले यो अगाडि बढाउने सोच बनाएर विकास गर्दै लग्यो। यति बेला वन उपभोक्ता समिति यही चिडियाघरलाई विस्तारित गर्ने क्रममा जुटिरहेको छ। यही चिडियाघरले स्थानीय स्तरमा पर्यटकको आकर्षण पनि बढ़िरहेको स्थानीयहरूको भनाइ छ। त्यसो त यो चिडियाघर पर्यटकको लागि मात्रै उपयुक्त छैन। विभिन्न जंगली जनावरहरूको बारेमा तस्विरमा मात्र देखेको वा टेलिभिजनमा मात्र हेरेका विद्यार्थीहरूको लागि पनि यो चिडियाघर उत्तिकै महत्वपूर्ण छ। विद्यार्थीहरूको अध्ययनको लागि ध्यानमा राखेर थप जनावरहरू ल्याउने र विस्तार गर्ने सवालमा नेपाल सरकारको वन मन्त्रालय अन्तर्गत राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक कृष्ण प्रसाद आचार्यको सक्रियतामा पूर्वाञ्चल पश्चिमाञ्चल लगायतका मिनी चिडियाघर बनाउने उद्देश्य बोकेका सामुदायिक वनका पदाधिकारीहरूले छलफल
भइरहेको बताएका छन्। मिनी चिडियाघर सँगसँगै अहिले धरान लगायत आसपासका गाविस जिल्लाका आन्तरिक पर्यटकहरू समेत आउने गरेका छन्। अहिले सर्वसाधारण समेत मिनी चिडियाघरको अवलोकन गर्नका लागि प्रशस्तै आउने गरेका छन्। विशेष गरी शनिबार बिदाको दिनलाई सदुपयोग गर्न अधिकांशले यही चिडियाघर रोज्ने गरेका छन्। बिदाको दिन प्रवेशको लागि 5 रुपियाँ लिने गरिएको छ। पूर्वाजनमा रहेको यो सानो चिडियाघरले ललितपुरको चिडियाघरको झल्को दिएको यहाँ आइपुगेकाहरूको अनुभव छ। उनीहरूले यही चिडियाघरलाई थप व्यवस्थित र विस्तार गर्न सके चिडियाघर हेर्न ललितपुरसम्म जान नपर्ने उनीहरूको भनाइ छ। चिडियाघर केवल मनोरञ्जनको लागि मात्रै नभएर विभिन्न जानकारी लिन सकिने स्थान पनि हो। त्यसैले यस्ता चिडियाघर हेर्नको लागि मात्रै ललितपुरसम्म आउनुपर्ने पूर्वाञ्चलवासीको बाध्यता कम भएको छ, जुन सबैको लागि गुड न्युज अर्थात् शुभ समाचार हो। यस्ता चिडियाघरहरू अन्य जिल्लामा पनि बन्न सके अरू पनि गुड न्युज आउने थिए। पक्कै पनि दर्शकहरू विभिन्न तस्विर तथा टेलिभिजनमा मात्रै देख्न पाइएका दृश्यहरू प्रत्यक्ष हेर्नको लागि पुग्ने स्थान भनेको चिडिया घर नै हो। ती चिडिया घरहरूमा राखिएको जानकारीहरू विद्यार्थीहरूको लागि पनि उपयुक्त माध्यम हो। त्यसैले यस्ता चिडिया घरहरू अन्य जिल्लाहरूमा पनि बन्नुपर्छ। हामीसँग अरू पनि गुड न्युज छन्, हामी ब्रेक पछि आउँछौं। परम्परागत कार्यशैलीहरू क्रमशः विस्थापित भइरहेका छन्। झन्झटिला, समय बढी लाग्ने र जनशक्ति बढी लाग्ने कुनै पनि परम्परागत सिपलाई आधुनिक प्रविधिले विस्थापित गरिने रहेको हुन्छ। नेपालका अधिकांश सरकारी कार्यालयहरूमा हामी देख्न सक्छौं जहाँ पुरानै ढाँचाका फाइल हातले लेख्नुपर्ने बाध्यता, सानो सूचना खोज्न पनि ठूला ढड्डा पल्टाउनुपर्ने व्यवस्था जस्ताको त्यस्तै छ। तर पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखरा पुग्ने हो भने धेरै कुरा फरक देख्न पाइन्छ, जहाँ सबैजसो काम कम्प्युटर नेटवर्कको सहायताले भइरहेको छ। क्षेत्रीय प्रहरी कार्यालयको यो शुरूआतले प्रहरी कार्यालयहरूमा पनि आधुनिकीकरण भित्रिसकेको प्रष्ट पार्छ। प्रहरी कार्यालयभित्रको गुड न्यूज अन्य कार्यालयहरूका लागि पनि प्रेरणादायी बन्न सक्छ। नेपाल प्रहरीले अपराध नियन्त्रण गर्न नसकेको आरोप बेला बेलामा खेप्दै आएको छ। त्यसो त उनीहरूले साधन स्रोतको अभावमा समस्या परेको जवाफ दिइरहेका छन्। अन्य मुलुकका प्रहरीहरूले आधुनिक प्रविधिको प्रयोग गरेको वर्षौं बितिसक्दा पनि नेपाल प्रहरी भने उही पुरानो शैलीमा चलिरहेको छ। नेपाल प्रहरीको अपराधको विवरण राख्नेदेखि अन्य काम गर्ने शैली पनि पुरानो र झन्झटिलो छ, त्यसलाई सुधार्न सकिरहेको छैन। तर पछिल्लो समय पश्चिम क्षेत्रीय प्रहरी कार्यालयले भने आफूलाई केही आधुनिक शैलीमा लगेको छ। 3 अञ्चलको नेतृत्व गरिरहेको पश्चिम क्षेत्रीय प्रहरी कार्यालयले आफ्ना सबै काम इन्टरनेटबाट गर्न सुरु गरेको छ, जुन सबैको लागि गुड न्युज हो। विभिन्न कागजमा लेखिएको तथ्यलाई तोक लगाउन बोकेर हिँडिरहनु पर्ने पुरानो शैलीलाई यो कार्यालयले तोडेको छ। यहाँ हरेक विभागको काम गर्ने व्यक्तिहरू छन्, उनीहरूलाई इन्टरनेटबाट काम गर्ने तरिकाको तालिम दिएर यस्तो कामको थालनी गरेको हो। यति बेला क्षेत्रीय प्रहरी कार्यालयमा ती प्रहरीहरू कुनै फाइल बोकेर हिँडेको भन्दा कम्प्युटरमा बसेर काम गरिरहेको देख्न सकिन्छ। यसमा चाहिँ सबै पत्रहरू आइसकेपछि यिनीहरूले चाहिँ विभिन्न डेस्कहरू पठाउँछ। हाम्रो यसको शाखा प्रशाखाहरू जम्मा हाम्रो 4 छ। एउटा हाम्रो ह्युमन रिसोर्सेस सुपरभिजन भयो यतापट्टि, एउटा यो लजिस्टिक सपोर्ट एन्ड सुपरभिजन, अर्को क्राइम इन्भेस्टिगेसन सुपरभिजन र यो सेक्युरिटी सुपरभिजन। यो जुन अघि मैले नेपालीमा भनेको कार्य विभाग अविभाग होइन अ प्रशासन भनेर भनेको, यो हाम्रो यो 4 डेस्कले सबै काम गर्छ। मेन डेस्क चाहिँ नि यो अब हामी चाहिँ यो प्रविधि उसमा चाहिँ अगाडि बढिसकेको हुनाले हामी ब्याक हुन सक्ने पक्षमा छैनौँ। हामी र हामी ब्याक हुन पनि सक्दैनौँ, यो सिस्टममा चलिसकेको छ। अब पश्चिम क्षेत्रीय प्रमुख राजेन्द्र सिंह भण्डारीले सुरु गरेको प्रविधिले यति बेला केही हदसम्म प्रहरीलाई सुविधा दिएको छ। त्यति मात्र होइन, क्षेत्रीय प्रहरी कार्यालयले सुरु गरेको नयाँ प्रविधिको प्रयोग गण्डकी अञ्चल प्रहरी कार्यालयमा पनि सुरु भएको छ। सीमित स्रोत साधनको बीचमा काम गर्नुपर्ने प्रहरीको लागि आफैले यस्तो प्रविधिको थालनी गरेर निकै सहज भएको छ। प्रविधिको कारणले समय जनशक्ति दुवैको बचत भएको छ। त्यति मात्र होइन, यो क्षेत्रीय प्रहरी कार्यालयले पोखरा लगायतका ठाउँमा अपराध नियन्त्रणका लागि सीसी क्यामेराको जडान समेत गरेको छ।
कुनै दुर्घटना भएपछि वा आपराधिक घटना भएपछि दोषी भाग्ने क्रम बढ्न थालेपछि यहाँको प्रहरीले सीसी क्यामेरा समेत जडान गरेको छ। पोखरामा मात्रै नभई रूपन्देहीको सिमानामा पनि सीसी क्यामेरा जडान गरिएको छ, जसको निगरानी क्षेत्रीय प्रहरी कार्यालय पोखराबाट हुने गर्छ। यो बेलैया हो, बेलैया भनेपछि रूपन्देही, रूपन्देहीको त्यो भन्सार नाका चाहिँ हामीले यहाँबाट चाहिँ हेर्छौँ, मोनिटर गरिरहेको छौँ, सुपरभिजन गरिरहेको छौँ। त्यहाँ केही गल्ती हुन साथै हामीले यहाँबाट त्यसलाई सचेत गराइहाल्छौँ। त्यस्तै अब बैदाम भयो, यो महेन्द्रपुर भयो, यिनीहरूको पनि हामीले यहीँबाट चाहिँ मोनिटरिङ गरिरहेको छौँ। पश्चिम क्षेत्रीय कार्यालय र गण्डकी अञ्चल प्रहरी कार्यालयले आफूलाई आधुनिक शैलीमा ढालेपछि उनीहरूलाई अपराध नियन्त्रण गर्न निकै सजिलो भएको बताएको छ। चोरहरू चाहिँ राति भाग्ने हुन्छ, ऊ गर्ने हुन्छ, त्यसमा हामीले तुरन्त पुलिस एक्सन गर्न सक्छौँ। यो सिसिटिभी त हामीले प्रत्येक मोड मोडमा चाहिँ हामीले राख्नै पर्छ, मेन मेन ठाउँहरूमा। त्यस कारण हामीले यो प्रविधिहरू चाहिँ हामीले चाहिँ पछ्याउँदै गइरहेको छौँ। यसमा चाहिँ क्षेत्रमा चाहिँ हाम्रो यस क्षेत्र चाहिँ अगाडि बढेको छ र अञ्चलमा चाहिँ गण्डकी अञ्चल प्रहरी कार्यालय चाहिँ अगाडि बढिसकेको छ। हामी पछाडि फर्किने अवस्थामा छैनौँ, यसलाई अझ अगाडि बढाउँदै जानेछौँ। सरकारले उपलब्ध गराएको सीमित स्रोत साधनको बीचमा पनि पश्चिम क्षेत्रीय कार्यालयले आफूलाई आधुनिक शैलीमा ढाल्ने प्रयास गरेको छ। कार्यालयलाई कागज रहित बनाउने र सिमानामा समेत सीसी क्यामेरा राखेर काम गर्ने क्षेत्रीय प्रहरी कार्यालय नै पहिलो हो। अब हामीले चाहिँ अफिसलाई कसरी बेटरमेन्ट गर्ने भन्ने हिसाबले हामीले चाहिँ पहिला सबभन्दा पहिला क्षेत्रमा लागु भयो प्रडक्सन एन्ड डकुमेन्टेसन सेन्टर भनेर, जुन हाम्रो कम्प्युटराइज सिस्टमको छ, मेलबाट चाहिँ हामी ऊ गर्छौँ। त्यसपछि त्यहाँ सुरु हुँदाहुँदै लगत्तै हामीले चाहिँ अञ्चलमा पनि गऱ्यौँ। सबभन्दा पहिले क्षेत्रमा भएको पश्चिम क्षेत्रीय प्रहरी कार्यालयमा हो, भनेपछि अञ्चलमा चाहिँ गण्डकी अञ्चल प्रहरी कार्यालयमा हो, र त्यस्तै गरी हामीले बिस्तारै विकसित गर्दै गएका छौँ र अन्य जिल्लाहरूमा पनि हामीले यसले यो सिस्टमलाई चाहिँ डेभलप गर्ने पक्षमा हामी छौँ र भइ पनि राखेका छ। र अहिले नै हामी यसमा चाहिँ नि सन्तुष्ट त छैनौँ, तर पहिलाको भन्दा धेरै बेटर भइसकेका छ र यसलाई अझ परिमार्जित गर्ने हाम्रो लक्ष्य छ। प्रहरी प्रशासन जति आधुनिक र सम्पन्न बन्दै जान्छ, त्यति नै अपराधी उम्कन सक्ने सम्भावना न्यून हुन्छ, जसले गर्दा आम सर्वसाधारणले सुरक्षित भएको महसुस गर्न पाउँछन्। त्यसैले पश्चिम क्षेत्रीय प्रहरी प्रमुख राजेन्द्र सिंह भण्डारीले गरेको सुरुवात र गण्डकी अञ्चल प्रहरी कार्यालयले अवलम्बन गरेको काम सबैको लागि गुड न्युज अर्थात् शुभ समाचार हो। अन्य प्रहरी कार्यालयले पनि यस्तै प्राविधिकको सुरुवात गर्ने हो भने अरू पनि गुड न्युजहरू थपिने थिए। गुड न्युजका लागि क्यामेरामा अखिल बास्तोलाका साथ रमेश थमला पोखरा। निश्चय पनि प्रहरी कार्यालयमा भित्रिएको यो कार्यशैली र प्रविधि प्रशंसा योग्य मान्नुपर्छ। प्रविधि र आधुनिक शैलीले कामलाई छिटो छरितो मात्रै पार्दैन, त्रुटिरहित पार्न पनि सहायता गर्छ। यो एउटा मात्रै होइन, अन्य प्रहरी कार्यालयमा पनि यस्तै प्रविधिको प्रयोग हुन सके नेपाल प्रहरी पनि आधुनिक हुन सक्छ। विपन्नहरूको सम्भावनाहीन देश होइन, समृद्धिको सम्भावना खोज्छौ गुड न्युजमा। नेतालाई गाली गर्न, राजनीतिलाई सराप्न अनि विदेशीका सफलता हेरेर आफ्नो देशलाई धिक्कार्न होइन, नेपाल साँच्चैको सम्भावनाले भरिएको हो र सफलता हामीहरूकै माझमा छ भन्ने बुझाउनका लागि कार्यक्रम गुड न्युज तयार पारिएको हो। तपाईँको सल्लाह सुझावको अपेक्षा गर्दै गुड न्युजबाट बिदा हुन्छौ। नमस्ते।